सर्वदृष्टिप्रहणाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना। सर्वप्रथम करुणामयी तथागत गौतम बुद्ध लगायत सम्पूर्ण बुद्ध बोधिसत्वहरू तथा मेरो समस्त कल्याण मित्रहरूको चरणमा वन्दना चढाउँदै आज मिति 2078 कार्तिक 17 गते तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको धर्म प्रवचनका कार्यक्रममा जुम मिटिङ मार्फत तथा फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण धर्म मित्रहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामी मूल विषयमा प्रवेश हुने अगाडि पूर्वाभ्यास भनौँ, सोच अथवा आशय राम्रो बनाउनको लागि जुन अहिले हामीले श्रवण गर्न जुन गइरहेको छ त्यो चाहिँ धर्ममा परिणत हुनको लागि शरणगमन तथा चित्त उत्पादद्वारा पूर्वाभ्यास गरिने हो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरु भय, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरु भय, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरु भय, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। Yuande sangye kunda nyamna yang kudin sangye le yang laba yi zawe la me shabla chaze ne daso dowe lo na che la dong chanjo semye rinpo che ma geba nam ke gyurji geba nyamba meba yang gongne gongdu pe wara sho. अब हामी मूल विषयमा प्रवेश गरौँ। नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेशे लोप्साङ दावाजुको बोधभाषी बोधिसत्वाचार्य अवतार प्रवचनको 15औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर आज चाहिँ हामी 15औं श्रृङ्खलामा पुगेको छौँ र गत हप्तामा हामीले त्रिरत्नमध्ये अथवा जुन महायानको शरणगमन भित्रको जुन बुद्ध रत्न भने त्यसको गुण कस्तो रहेको छ भने बुद्ध रत्नको गुणको विषयमा हामीले अध्ययन गरेको थियौँ र त्यो पनि ग्युलमा भनेर मैत्रेय बोधिसत्वले रच्नु भएको जुन उत्तरतन्त्र शास्त्र भनेर भनिन्छ त्यसको जुन 7 अनि के अरे वज्र स्थान भने त्यसमध्ये पहिलो जुन बुद्ध रत्नको विषयमा हामी अध्ययन गरिसकेका थियौँ र आज चाहिँ 7 वज्र स्थानमध्ये दोस्रो शरणगमन र के अरे दोस्रो धर्मरत्न र तेस्रो अनि सङ्घरत्न र त्यसै गरी चौथौं लगायत अनि 7औं सम्म हामी अध्ययन गरिनेछौँ भने यो जानकारी दिन चाहन्छु। र त्यसै गरी आजको विषय पनि अति महत्त्वपूर्ण रहेको छ भने त्यो पनि भन्न चाहन्छु। शीर्षक महायान शरणगमनको विशेषता व्याख्याको दोस्रो भाग भनेर पहिलो भाग चाहिँ अस्ति जुन गत हप्ताको बुधबारमा हामी गइसकेको थिए र आज दोस्रो भागमा दोस्रो धर्मरत्नको अर्थ के हो भन्ने उत्तरतन्त्रमा भनेर जुन ग्युलामा भनिन्छ त्यसमा चाहिँ धर्मरत्नको
लक्षण भनौँ, धर्मरत्नको अर्थ भनौँ, त्यो चाहिँ एक श्लोक उहाँले भन्नुभएको छ। यहाँ चाहिँ अभोदनीय, अद्वय, अविकल्प, शुद्ध, स्पष्ट प्रतिपक्षद्वारा जुन रागबाट वियोग पृथक छ, दुई सत्यको लक्षणले युक्त नै धर्म हो भनेर यसभित्र धर्मरत्नको जुन गुण 8वटा अनि बताउनु भएको छ त्यस्तो भनेर। अनि त्यो अब सक्यो भने यो श्लोक जुन छ त्यो हामीले याद गर्न सक्नुपर्छ, मनमा राख्नुपर्छ, जुन धर्मरत्नको लक्षण। यदि यो सकेन भने धर्मरत्नको लक्षण एउटा यहाँ छ भने चाहिँ अभोदनीय, अद्वय, अविकल्प आदि 8 गुणमध्ये कुनैले युक्त आर्य व्यवधान सत्य धर्मरत्नको अर्थ। यो के भने बढी आएछ, यो होइन, अर्थ हो भनेर यहाँसम्म चाहिँ के हो, धर्मरत्नको लक्षण हो। धर्मरत्न भने कस्तोलाई भनिन्छ भन्दाखेरि तुरुन्तै यो मनमा आउनुपर्छ, भन्न सक्नुपर्छ। अभोदनीय, अद्वय, अविकल्प आदि 8 गुणमध्ये कुनैले युक्त आर्य व्यवधान सत्य धर्मरत्नको अर्थ हो भनेर यो चाहिँ हामीले भन्न सक्नुपर्छ, कम्तीमा पनि जुन बौद्धहरूले। अब त्यो धर्मरत्नको 8 गुण के हो भन्दाखेरि पहिलो, शब्द तथा तर्कका 4 कोटिहरूप्रति अभोदनीय गुण भनेर म अहिले पढ्छु र त्यसको व्याख्याहरू निम्नमा आउँछ। दोस्रो, कर्म तथा क्लेशहरूबाट वियोग भएकोले अद्वय गुण। तेस्रो, अनैतिक मनस्कार कल्पबाट वियोग भएकोले अविकल्प गुण। र चौथो, निरोध गुण भनेर यहाँ 4सम्म चाहिँ के हो भन्दाखेरि धर्मरत्नमा 2 हुन्छ, निरोध अनि धर्मरत्न र निरोध र अनि मार्ग भने 2 हुन्छन्। जुन 4 आर्य सत्यमा 2 भन्नुभएको छ नि हो, त्यसै गरी निरोध र अनि मार्ग भने 2 आउँछन्। र त्यसमध्ये 4सम्म चाहिँ के हो भन्दाखेरि निरोध पक्षको अनि गुणहरू देखाउँछ। अब त्यसपछि 5औँदेखि 8औँसम्म चाहिँ मार्ग पक्षको त्यो चाहिँ देखाउँछ। आफ्नो स्वरूपमा मल नभएकोले शुद्ध गुण। यावत तथा यथावत धर्महरू स्पष्ट रूपले जानेकोले स्पष्टता गुण। 2 आवरण मध्ये कुनैलाई नाश गर्ने शक्तिले युक्त भएकोले प्रतिपक्ष गुण। र 8औँमा मार्ग सत्यको गुण भनेर जुन पछिल्लो जुन 3वटा छ त्यो चाहिँ यहाँ समेत छ, मार्ग सत्यको गुण भन्ने त्यसमा समेत छ। त्यसको कारणले धर्मरत्नको अनि लक्षण बताउँदाखेरि निरोध र मार्ग कुनैको गुण अनि युक्त भएको हुनुपर्छ, युक्तको त्यसले भनिन्छ। फाब्य नामजाङ देम्बा भन्ने त्यसले भनिन्छ। अब त्यसमा पहिलो अभोदनीय गुण भनेको के हो भन्दाखेरि यहाँ धर्मरत्नमा रहेका निरोध सत्य र मार्ग सत्य मध्ये भनिरहेछ नि। यहाँ धर्मरत्नमा 2 हुन्छ, निरोध सत्य र अनि मार्ग सत्य भने 2 हुन्छ। त्यसमध्ये यहाँ चाहिँ पहिलो जुन निरोध सत्य छ नि त्यसको विषयमा आउँछ। निरोध सत्य चाहिँ प्रतिपक्ष अविरल पथ अनन्तर्य मार्ग रूपी मार्ग सत्यद्वारा अनुकूल हेयको प्रहान गरी विमुक्ति मार्ग रूपी मार्ग सत्यको अवस्थामा त्यस्ता हेय प्रहान गरेको निरोध सत्य प्राप्त हुन्छ भनेर यहाँसम्म चाहिँ के छ भन्दाखेरि जुन पञ्चमार्ग हुन्छन्, पञ्चमार्ग मध्ये जुन तेस्रो मार्ग छ त्यसलाई चाहिँ दर्शन मार्ग भनेर भनिन्छ। अब त्यहाँदेखि सुरु हुन्छ दर्शन मार्गदेखि। पहिलो चाहिँ सम्बर मार्ग भयो र दोस्रो चाहिँ प्रयोग मार्ग भयो, तेस्रो दर्शन मार्गदेखि अनि के अरे भूमि अनि दसौँ जुन भूमि छ त्यो चाहिँ सुरु हुन्छ। त्यसको कारणले दर्शन मार्गमा आउँदाखेरि शून्यता जुन चित्तको स्वभाव, चित्तको वास्तविक जुन शून्यता छ त्यसको प्रत्यक्ष बोध हुन्छ। त्यस्तो प्रत्यक्ष बोध हुँदाखेरि त्यो दर्शन मार्गले प्रत्यक्ष बोध हुँदाखेरि त्यो बोध अनि गरेको द्वारा त्यसले चाहिँ के गर्छ,
त्यसको त्यो जुन दर्शन मार्ग छ त्यसको विपरीत जुन हेय अथवा प्रहान गर्ने जुन त्याग्ने चिज छ त्यो त्यागेर अनि के गर्छ भन्दाखेरि त्यो त्यागेको त्यसलाई निरोध गरेको जुन निरोध सत्य भनेर त्यो अनि प्राप्त गर्न सक्छ भने त्यो भनेको यहाँ प्राप्त गर्न सक्छ। त्यस्तो निरोध सत्य प्राप्त गरेको जुन साधक हुन्छ, प्राप्त गरेको जुन व्यक्ति हुन्छ, त्यो व्यक्तिले त्यस्तो अनि के अरे शून्यतामा प्रत्यक्ष अनि त्यसको अनि के अरे समाधिमा त्यसमा ध्यानमा त्यसको के अरे त्यसमा ध्यान बस्दाखेरि है समाहित हुँदाको अनुभूतिले यथावत अवबोध गरिने स्वसंवेदनीय विषय भनेर त्यस्तो जुन उसले त्यो के अरे व्यक्तिले जुन निरोध सत्य भने जुन प्राप्त गरेको छ त्यो निरोध सत्य भनेको चाहिँ कसले अवबोध अथवा कसले बोध गर्न सक्छ भन्दाखेरि त्यो व्यक्तिले अनुभवद्वारा अनि बोध गर्न सक्छ भनेको। त्यस बाहेक शब्दद्वारा, कल्पनाद्वारा अनि तर्कद्वारा त्यस्तो जुन उसले पाएको जुन निरोध सत्य छ, जुन निरोधको गुण छ, त्यो चाहिँ शब्दद्वारा तर्क गरेर व्याख्या गरेर त्यसरी अनि बोध गर्न सक्दैन भनेको यहाँ। समाहित हुँदाको अनुभूतिले यथावत भनेर जुन वास्तविक जुन सत्य के रहेछ भने त्यो बोध गरिने स्वसंवेदनीय भनेर जुन त्यो निरोध सत्य जुन व्यक्तिमा छ त्योले अनि बोध गर्न सक्छ, त्यो पनि अनुभूतिद्वारा बोध गर्न सक्छ भनेको थियो। त्यो बाहेक केवल शब्द र तर्कद्वारा भने शब्दद्वारा व्याख्या गरेर तर्क गरेर है त्यो पनि सतरूपमा विद्यमान भनेर यथार्थमा छ कि छैन, सत्य हो कि भनेर त्यस्तो। त्यसै गरी व्यवहारमा समृद्धिमा अनि अविद्यमान भनेर छैन भने, त्यसै गरी दुवै हुने भन्दाखेरि सतरूपमा विद्यमान र व्यवहारमा अविद्यमान दुवै हुने, दुवै नहुने भनेको चाहिँ सतरूपमा विद्यमान र व्यवहारमा अविद्यमान दुवै नहुने भनेर त्यस्तो तर्कद्वारा तर्क गरेर व्याख्या गरेर अनि कतिवटा हुन्छन् 4 कोटिको दृष्टिले भनेर जुन 4 कोटि छ त्यो चाहिँ सतरूपमा विद्यमान, व्यवहारमा अविद्यमान, दुवै हुने र दुवै नहुने भने जुन 4 कोटि दृष्टि छ त्यो दृष्टिले परीक्षण गर्दाखेरि, तर्क गर्दाखेरि, अनुसन्धान गर्दाखेरि पनि सत्यको बोध गर्न नसकिने भनेर त्यस्तो जुन दर्शन मार्गमा पुगेको जुन पुद्गल छ, व्यक्ति छ, त्यसले अनुभूतिद्वारा जुन बोध गरेको छ त्यो चाहिँ यसरी अनि बोध गर्न सक्दैन भनेको। नसकिने र तर्कको विषय नभएकोले शब्द र तर्कका ती 4 कोटिहरूभन्दा यहाँ चाहिँ मात्र एउटा छुटेछ है, फेरि पार रहेको हुनाले अचिन्तनीय गुण भनिन्छ भनेर, अचिन्तनीय होइन सरी, यो चाहिँ अबोधनीय गुण भने त्यो कहाँ गयो, अबोधनीय गुण भनेर त्यस्तो चाहिँ अरू अनि व्यक्तिहरूले तर्क गरेर व्याख्या गरेर अनुसन्धान गरेर परीक्षण गरेर त्यस्तो गरेर अनि बोध गर्न सक्दैन। त्यसको कारणले जुन निरोध सत्य अथवा निरोध सत्य जुन छ त्यो चाहिँ सामान्य जुन अरूहरूले यसरी बोध गर्न सक्दैन। त्यसको कारणले धर्मरत्नमा जुन निरोध सत्य र मार्ग सत्य दुई छ त्यसमध्ये निरोध सत्य भन्ने त्यो जुन मार्गदर्शनमा पुग्दाखेरि अनि के अरे जुन त्याग्नु पर्ने चिज जुन दोषहरू छन् त्यो त्यागेर निरोध प्राप्त गरेको त्यस्तो निरोध चाहिँ अनि अनुभूतिद्वारा मात्र अनि बोध गर्ने हो, त्यसबाहेक बोध गर्न सक्दैन भने त्यो चाहिँ पहिलो गुण भयो है। अब त्यसपछि दोस्रो चाहिँ अद्वय भने त्यो अद्वय भन्दाखेरि निरोध सत्यद्वारा कर्म र क्लेश त्यागेर निरोध भएकोले अद्वय गुण हो भनेर जुन धर्मरत्न छ त्यो धर्मरत्न चाहिँ कस्तो हो भन्दाखेरि दोस्रो चाहिँ
निरोध सत्यद्वारा भनेर। अनि कर्म र क्लेश भने कर्म अकुशलको कर्महरू छ नि हो, अकुशलको कर्महरू। त्यसै गरी अकुशलको कर्मको हेतु के हो? क्लेश हो, रिस राग मोह तिनीहरू हो। त्यसको कारणले कर्महरू जुन त्यागेको छ त्यसले चाहिँ अद्वैय भन्थ्यो। अद्वैय भन्दाखेरि कर्म र क्लेश दुई छ नि, त्यो दुई त्यागेकोले अद्वैय भनेको। द्वय भनेको दुई हो है, अद्वैय भन्दाखेरि दुई होइन भने, नभएको भने अद्वैय भने त्यसको विपरीत हो। त्यसको कारणले त्यागेर निरोध भएकोले अद्वैय गुण भनेर भनिन्छ त्यो निरोध सत्यलाई, धर्मरत्न। त्यसपछि अविकल्प भनेर त्यो निरोध सत्य अनैतिक मनस्कार कल्पनाको प्रहान गरेकोले अविकल्प गुण पनि हो भनेर। विकल्प अथवा कल्पना भने जुन हुन्छ नि, तोक्पा नामतोक भन्छ नि हो, त्यो नामतोक भनेको चाहिँ फेरि त्यस्तो दर्शन मार्गदेखि माथि आउँदाखेरि तिनीहरू सबै के गर्छ? त्यागिन्छ। अनैतिक मनस्कार भनेर जुन मिथ्या कल्पना गर्ने हुन्छ नि, नामतोक हो तिनीहरू। सत्य कुरा, वास्तविक कुरा नभएको त्यस्तो मिथ्याहरू जुन कल्पना गर्ने त्यो हुन्छ नि दोष हो, त्योहरू त्यागिन्छ अथवा प्रहान गरिन्छ भने कसले? धर्मरत्न। त्यसको कारणले अविकल्प गुण भन्ने त्यो। त्यसपछि निरोध गुण भनेर जुन पहिलो अबोधनीय गुण, अबोधनीय, दोस्रो अद्वैय र तेस्रो अविकल्प भने त्यो तीन चाहिँ के हो भन्दाखेरि त्यो तीन चाहिँ त्याग्नु पर्ने है, मार्गको विपरीत दोषहरू जुन त्यागेको गुण भएकोले चौथोमा के आयो? निरोध गुण भनेर। यहाँ निरोध गुण तसर्थ ती तीन भनेर, ती तीन कुन हो? माथि जुन गएको तीनवटा अबोधनीय गुण, अद्वैय गुण र अनि के अरे अविकल्प गुण भनेर। त्यो तीन चाहिँ के हो? त्यागेको एउटा गुण हो, प्रहान गरेको एउटा गुण हो। त्यसको कारणले तसर्थ ती तीन विषयहरू हेय, हेय अथवा त्यागेको, प्रहान गरेकोले भनिन्छ हेय। हेय त्यागिएका निरोध सत्य भएकाले निरोध गुण बनिएको हो भनेर जुन पहिलो चारवटा छ त्यसलाई निरोध गुण भनेर भनिन्छ। त्यसपछि पाँचौँमा शुद्ध गुण भनेर आउँछ। शुद्ध गुण भन्दाखेरि अब धर्मरत्नमा निरोध सत्य र मार्ग सत्य दुई मध्ये अब मार्ग सत्यको गुणहरू आउँछ। मार्गको गुणहरू, मार्ग सत्य स्वयंको स्वभावमा मलको दोष नभएकोले शुद्ध गुण हो भनेर। जुन मार्ग सत्य छ त्यो मार्ग सत्यको स्वभावमा अनि दोषहरू के छ भन्दाखेरि त्यसको स्वभावमा केही दोषहरू छैन। त्यसको कारणले शुद्ध गुण भनेको त्यो स्वभावमा दोष नभएकोले, दोष रहित भएको कारणले शुद्ध गुण भने त्यो। त्यसपछि तेस्रो चाहिँ स्पष्टता भनेर त्यस्तो मार्ग सत्य यावत र यथावत धर्मका वस्तु स्थिति स्पष्ट रूपले बुझेकोले स्पष्टता गुण हो भनेर। त्यस्तो मार्ग सत्यले जुन बोध गर्ने दुई हुन्छन्, एउटा यावत एउटा यथावत भनेर। यावत भनेको जुन शून्यता अथवा थ्योन्दम देम्बा भनेर भन्छ, यथार्थको जुन परमार्थ भन्छ त्यसले थ्योन्दम देम्बा भनेर। र दोस्रो चाहिँ यथावत भनेर समृद्धि वस्तुहरू, जस्तो कि जीव जन्तुहरू अब वस्तुहरू हुन्छ नै, शून्यता बाहेक परमार्थ बाहेकको जुन वस्तुहरू छन् तिनीहरूलाई समृद्धि वस्तु भन्छ। अब बोर्ड भाषामा छितावा छिङेवा भनेर भनिन्छ। त्यस्तो दुई विषयलाई अनि बोध गरेकाले, स्पष्टता बोध गरेको कारणले त्यसलाई चाहिँ के भन्छ? स्पष्टता गुण भनेर हो त्यो। अनि मार्ग सत्यले यसरी गुण छ भने त्यो। त्यसपछि सातौँमा प्रतिपक्ष भनेर, प्रतिपक्ष क्लेशलाई नाश गर्न सक्ने भएकोले प्रतिपक्ष गुण भनेर। त्यस्तो मार्ग सत्यले के गर्छ भन्दाखेरि क्लेश, रिस राग आवरण के अरे रिस राग मोहहरूलाई जरादेखि काट्न सक्छ, जरादेखि तिनीहरूलाई विरोध गर्न सक्छ, निरोध गर्न सक्छ, काट्न सक्छ। त्यसको कारणले प्रतिपक्षको गुण भनेर अनि मार्ग सत्यलाई त्यो भन्छ एउटा चाहिँ यस्तो गुण छ भनेको। त्यसपछि आठौँमा मार्ग सत्य भनेर त्यस्ता शुद्ध स्पष्टता एवं प्रतिपक्षी
3 गुण भनेको चाहिँ 5औं 6औं र 7औं त्यो 3 भनेको त्यो 3 गुण चाहिँ के हो मार्ग सत्यको विशेषता भएकोले मार्ग सत्यको गुण भनिएको हो भनेर। अब धर्मरत्न भन्दाखेरि हामीले कम्तीमा पनि निरोध सत्य र मार्ग सत्यको गुण चाहिँ अनि हामीले सम्झिन सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। बुझ्यो है, मार्ग सत्य हुन् भनेर यहाँसम्म चाहिँ धर्मरत्नको अनि बारेमा भइसक्यो। धर्मरत्नको जुन 8वटा गुण भयो नि, हो त्यो 8वटा गुण मध्ये कुनै एक अनि गुण भए तापनि त्यसले चाहिँ के भन्छ धर्मरत्न भनेर भनिन्छ। यहाँ अघि हामी त्यसको लक्षणमा जाँदाखेरि कहाँ गयो, यहाँ अबोधनीय अद्वय अविकल्प आदि 8 गुण मध्ये कुनैले युक्त भनेर भन्यो नि। कुनैले युक्त भन्दाखेरि जुन 8वटा गुण अघि हामी गयो नि, हो त्यो 8वटा मध्ये पहिलो गुण भए तापनि हुन्छ, दोस्रो गुण भए तापनि हुन्छ, तेस्रो गुण भए पनि हुन्छ र 8औं गुण भए तापनि हुन्छ। कम्तीमा पनि एक अनि गुण चाहिँ हुनुपर्छ। हो त्यस्तो गुण युक्त आर्य अनि व्यवधान सत्य भनेर त्यो चाहिँ के हो धर्मरत्नको अर्थ हो भनेको। फाक्बे अनि नामजाङ देम्बा नम्बर यो व्यवधान सत्य भन्दाखेरि नामजाङ देम्बा भनेर जुन त्यस मार्गको विपरीत त्यो 8वटाको जुन विपरीत छ त्यसमध्ये कुनै अनि त्यागेको, कुनैलाई निरोध गरेको, कुनैलाई अनि त्यो गरेको अनि गुण एउटा अनि हुनुपर्छ। हो त्यस्तो चाहिँ धर्मरत्न भनेर भनिन्छ। त्यो चाहिँ चित्तको एउटा गुण हुन्छ है, चित्तमा हुनुपर्छ त्यो चाहिँ। अब त्यसपछि तेस्रो चाहिँ सङ्घरत्न। अब यहाँ फेरि सङ्घरत्नको अर्थ के हो भने उत्तरतन्त्रमा यावत यथावतका ज्ञान, यावत भन्दाखेरि परमार्थ अथवा शून्यता अथवा निरोध भनौँ, त्यो यथावत परमार्थ अनि यथार्थ भनौँ त्यो। अनि यथावत भन्दाखेरि समृद्धि जुन शून्यता र निरोध बाहेक जुन वस्तुहरू हुन्छन् हो तिनीहरूले बुझ्नुपर्छ। यथावतका ज्ञान, ज्ञान दर्शन स्वयं शुद्ध हुनुको कारण मतिवान अवैवर्तिक समूह अनुत्तर गुणले युक्त भनेर त्यो एक श्लोक छ। त्यो चाहिँ सङ्घरत्नको लक्षण हो। अब यो याद गर्न सक्दैन भने कम्तीमा हामीले यो याद गर्नुपर्छ। भने चाहिँ विद्या मुक्ति आदि 8 गुणमध्ये कुनैले युक्त आर्य पुद्गल सङ्घरत्नको अर्थ। यो फेरि के आएछ अर्थ हो भनेर विद्या मुक्ति भनेर, विद्या भनेको ऋग्वेद यन्देन अथवा के अरे दर्शन गरेको, बोध गरेको, जान सक्ने त्यस्तो विद्या भन्छ नि त्यो। मुक्ति भन्दाखेरि अनि दुःखबाट दुःख त्यागेको, दुःख र दुःखको हेतु त्यागेको जुन हुन्छन् त्यसले चाहिँ मुक्ति भन्छ नि। हो त्यो 2 आदि अनि 8वटा गुण हुन्छ। त्यो गुणमध्ये कुनैले युक्त, त्यो 8वटा मध्ये कुनै एक भए पनि हुन्छ, कम्तीमा एक हुनुपर्छ। अब त्यसमाथि जति भए पनि हुन्छ, कम्तीमा एक है। कुनैले युक्त आर्य पुद्गल भनेर त्यो चाहिँ के हुनुपर्छ फाक्पा हुनुपर्छ। आर्य पुद्गल भन्दाखेरि 5 मार्गमध्ये दर्शन मार्ग जुन तेस्रो मार्ग छ नि, हो तेस्रो मार्गमा पुगेको अनि पुद्गल पुरुष व्यक्ति हुनुपर्छ भनेको। सङ्घरत्न भनेको व्यक्तिलाई बुझ्छ है। के भन्दाखेरि त्यस्तो 8वटा मध्ये कुनै गुण अनि युक्त भएको व्यक्तिलाई सङ्घरत्न भनेर भनिन्छ। अब यसमा सङ्घरत्नको 8 गुणको परिचय भनेर यथावत ज्ञान भनेर परमार्थको ज्ञान, यावत ज्ञान भनेर समृद्धिको ज्ञान, सर्व प्राणीहरूमा बुद्ध गोत्र भएको ज्ञात हुने भनेर तेस्रो, र विद्या गुण भनेर जुन पहिलो जुन 4वटा छ त्यसले चाहिँ त्यो जुन पहिलो, दोस्रो र तेस्रो छ त्यो 3वटा चाहिँ चौथो अनि गुणभित्र समेट्छ। त्यसको कारणले चौथो चाहिँ विद्या गुण भनेर
यहाँसम्म एक भयो नि। त्यहाँदेखि पाँचौँ राग आवरण विमुक्ति गुण, छैठौँ सप्रतीक आवरण मुक्ति गुण, सातौँ हीन आवरण मुक्ति गुण र आठौँमा मुक्ति ज्ञान भनेर पाँचौँ, छैठौँ, सातौँ जुन छ त्यो चाहिँ आठौँमा समेटिन्छ। त्यसको कारणले आठौँ चाहिँ के रहेछ? मुक्ति गुण। अब भन्दाखेरि आठवटा गुण चाहिँ दुईमा समेट्छ, एउटा चाहिँ विद्या गुण र दोस्रो चाहिँ मुक्ति गुण भनेर त्यो दुईमा समेट्छ। बुझ्यो है। अब त्यसको अर्थहरू यहाँ निम्न हुन्छ। पहिलो, यथावत ज्ञान भनेको यथावत अथवा परमार्थ वास्तविकता त्यो हुन्छ नि, हो त्यो थुन्दमदेम भयो। परमार्थ सत्य बोध गरेकोलाई भनिन्छ भनेर त्यस्तो सङ्घरत्नको मनमा के हुनुपर्छ भन्दाखेरि यथावत अथवा परमार्थ सत्यको अनि ज्ञान हुनुपर्छ, त्यसमा विद्या भन्थ्यो। दोस्रो, यावत ज्ञान भनेको यावत समृद्धि सत्य भन्थ्यो। समृद्धि सत्य बोध गरेकोलाई भनिन्छ भनेर त्यस्तो अनि व्यक्ति जुन पुद्गल छ त्यसले चाहिँ यो यावत र यथावतको अनि ज्ञात हुनुपर्छ। र तेस्रोमा अध्यात्म अनि ज्ञान दर्शन गुण भनेको सबै प्राणीहरूमा बुद्ध गोत्र भएको थाहा पाउने ज्ञान हो भनेर अध्यात्म ज्ञान भनेर सत्व प्राणीहरूको भित्र मनमा भनेको अध्यात्म सत्व प्राणीहरूको भित्र मनमा के छ भन्दाखेरि बुद्ध गोत्र छ भनेर तथागत गर्व भनौँ, बुद्ध गर्व भनौँ, ओ त्यस्तो छ भनेर जुन ज्ञात हुन्छ, दर्शन हुन्छ, त्यो ज्ञानले चाहिँ अनि अध्यात्म अनि ज्ञान दर्शन भएको गुण भन्यो। त्यो अर्य पुद्गलहरूले सम्पूर्ण प्राणीहरूमा बुद्धता प्राप्त गर्न सक्ने बुद्ध गोत्र भनेको रहेको छ भनेर त्यो ज्ञात हुन्छ अरे। चौथोमा विद्या गुण भनेको यथावत यावत तथा बुद्ध गोत्र यी तीनको ज्ञानले युक्त विद्या हो भनेको जुन प्रथम दोस्रो र तेस्रो छ त्यस्तो ज्ञान युक्त भएको हो, त्यसले चाहिँ विद्या गुण भनेर भनिन्छ। विद्या है प्रज्ञा भनौँ, अब विद्या भनेको थाहा पाएको त्यस्तो हो। त्यसपछि पाँचौँमा राग आवरण मुक्ति भनेको राग आवरण मुक्ति भन्दाखेरि आर्य सङ्घमा भएको होइन, यो चाहिँ आर्य पुद्गलहरू छन्। आर्य पुद्गलहरूले क्लेश आवरण प्रहान गरेको गुणलाई भनिन्छ भनेर अघि चारवटासम्म चाहिँ के हो? बोध गरेको अधिगम गुण भनौँ, बोध गरेको गुण भयो विद्या गुण भनेको। अब पाँचौँ, छैठौँ, सातौँ, आठौँसम्म के हुन्छ भन्दाखेरि मुक्ति के उनीहरूले त्यागेको छ भनेर सङ्घरत्नले के त्यागेको छ भने त्यसको विषयमा आउँछ। त्यसको कारणले सङ्घरत्नले आर्य सङ्घले क्लेश आवरण प्रहान गरेको गुणलाई भनिन्छ भनेर उहाँहरूले क्लेश आवरण जुन ज्ञेय आवरण क्लेश आवरण भन्ने दुई हुन्छन्, त्यो क्लेश आवरण, त्यो क्लेश आवरण चाहिँ के हो भन्दाखेरि मुक्ति र जुन सर्वज्ञात भन्छ बुद्ध भन्छन् त्यो दुई मध्ये मूल चाहिँ मुक्ति हुनको लागि मुक्त हुनको लागि त्यसले अनि बाधा पुर्याउँछ। त्यसको कारणले त्यस्तो क्लेश आवरणलाई त्यागेको, क्लेश आवरणलाई हटाएको भनेर केही क्लेश आवरणमा पनि सूक्ष्म हुन्छ, स्थूल हुन्छ, केही त्यागेकोले भनिन्छ। आवरणलाई प्रहान गरेको अथवा पराजय गरेकोलाई पराजय गरेको गुणलाई राग आवरण मुक्ति भनेको। त्यसपछि सप्रतीक आवरण मुक्ति भनेको यथासम्भव ज्ञेय आवरण त्यागिने गुण भनेर जुन ज्ञेय आवरण भनेको के हो भन्दाखेरि विशेष गरेर बुद्धता प्राप्त गर्नको लागि त्यो ज्ञेय आवरणले विशेष त त्यसले बाधा पुर्याउँछ अनि त्यसको कारणले त्यो ज्ञेय आवरणलाई अनि त्यागिने गुण भनेको भन्दाखेरि यहाँ सङ्घरत्न भनेको चाहिँ महायानको सङ्घरत्न हुनुपर्छ है। महायान सङ्घरत्न किन भन्दाखेरि महायान सङ्घरत्नहरूले क्लेश आवरण मात्रै नभई बुद्धता प्राप्त गर्नको लागि जुन बाधा छन् ज्ञेय आवरण भनेछन्
त्यो त्याग्न पनि उहाँहरूले गर्छन्। त्यो चाहिँ 8औं अनि भूमिदेखि 10वटा भूमि छ, त्यसमध्ये 7औं भूमिदेखि उहाँहरूले अनि ज्ञेय आवरण त्याग्न सुरु गर्छ। प्रथम भूमिदेखि 7औं भूमिसम्म क्लेश आवरणलाई उहाँहरूले त्याग्नुहुन्छ र 8औंदेखि अनि 10औंसम्म चाहिँ ज्ञेय आवरणलाई उहाँहरूले त्याग्न सुरु गरिन्छ। त्यसो कारणले गर्दाखेरि यहाँ सङ्घरत्न भनेको महायान अनुसार अनि सङ्घरत्न भने त्यो बुझ्नुपर्छ है। त्यसपछि 7औंमा हीन आवरण मुक्ति गुण भनेको केवल आफू मात्रै मुक्ति चाहने विचार र भनेर हीन आवरण मुक्ति भनेको त्यसमा दुई व्याख्या हुन्छ। पहिलो चाहिँ केवल आफू मात्रै मुक्ति चाहने विचार भनेर जुन विचार फराकिलो नभएर आफू मात्रै दुःखबाट अनि पार गर्नुपर्छ भने त्यस्तो सोचद्वारा जुन सोच हुन्छ नि, त्यो सोचलाई के भन्छ, हीन सोच भनेर भनिन्छ। हीन अनि विचार, हीन अनि के अरे सोच भनेर यस्तो भनिन्छ। त्यसको कारणले हीन आवरण भनेको त्यस्तो केवल आफू मात्रै अनि मुक्ति चाहन्छु भने त्यो विचारले के गर्छ, सम्पूर्ण प्राणीहरू अनि बुद्ध भूमिमा पुर्याउँछु भने त्यस्तो बोधिचित्त फरकिलो मन भएको छ नि, त्यो मन उत्पन्न गर्नको लागि त्यसले बाधा पुर्याउँछ। त्यसको कारणले हीन सोच भने एउटा त्यो, हीन आवरण भने एउटा त्यो। अब दोस्रो हीन आवरण भनेको के हो भन्दाखेरि वास्तविक साधना क्षय गर्ने चित्तको आवरण आदि भनेर वास्तविक साधना भनेर जुन समाथाको अनि साधनाहरू गरिन्छन्, ध्यान साधना गर्छन्, त्यस्तो ध्यान साधना गर्ने बेलामा त्यसलाई अनि छाया गर्नको लागि एउटा आवरण हुन्छन्। त्यो आवरणलाई हीन आवरण भनेर भनिन्छ र यहाँ विशेष गरी हीन आवरण भनेको दोस्रोलाई बुझ्नुपर्छ। हीन आवरण वास्तविक साधना क्षय गर्ने चित्तको आवरण आदि प्रहान गर्ने ज्ञानले युक्त भनेर त्यस्तो सङ्घरत्नको अनि चित्तमा त्यस्तो ज्ञान गुण हुनुपर्छ भन्थ्यो। र 8औं चाहिँ मुक्ति ज्ञान भनेको उपरोक्त जुन माथि 5औं 6औं र 7औं गुणहरू छ नि, त्यो गुणहरू के हो, हेय प्रहान गरिने ज्ञान भनेर पहिलोदेखि 4थोसम्म के भयो, हेय त्यागेको ज्ञान भयो, निरोध गरेको, निरोध पक्षको गुण भयो। 5औंदेखि 8औंसम्मले के गर्छ भने त्यस्तो अनि के अरे निरोध गरिने चाहिँ अथवा प्रहान गरिने जुन हेय भन्छ नि, प्रहान गरिने त्यो चाहिँ के हो भन्दाखेरि त्यस्तो ज्ञानले गर्छ भनेको। त्यसको कारणले यहाँ हेय प्रहान गरिने ज्ञान हुनाले मुक्ति ज्ञान भनेर, मुक्ति दिलाउने ज्ञान भने त्यो ज्ञान भनिएको हो रे। यस्ता त्रिरत्नका गुणहरूलाई राम्ररी विचार गरी त्रिरत्नमा श्रद्धाको भावना उत्पन्न गर्नुपर्छ भनेर। अब त्रिरत्नको प्रति म शरणमा जान्छु, भावना गर्छु भने जुन बौद्धावलम्बीहरूले के थाहा हुनुपर्छ भन्दाखेरि त्रिरत्नको गुण कस्तो हो, त्रिरत्न भने के हो, त्यसमा के गुणहरू हुन्छन् भनेर त्यो ज्ञान हुनुपर्छ। त्यसको कारणले त्यो ज्ञान हुनको लागि त्यसमा पहिला अध्ययन गर्नुपर्छ नि हो। त्यसको कारणले यहाँ त्रिरत्नका गुणहरूलाई राम्ररी विचार गरेर अनि त्रिरत्नमा श्रद्धाको भावना गर्नुपर्छ भने थियो। अब यहाँसम्म चाहिँ के गयो भन्दाखेरि उत्तरतन्त्रमा जुन 7 वज्रस्थान भनेर 7 वज्रस्थान मध्ये पहिलो 3 बुद्धरत्न, धर्मरत्न र सङ्घरत्न भनेर जुन हामीले सिद्ध गर्नुपर्ने, प्राप्त गर्नुपर्ने जुन त्रिरत्न छ त्यसको विषयमा, त्यसको गुणहरू के हो भनेर, त्यसको लक्षण के हो भनेर त्यसको विषयमा हामीले अध्ययन गरिसक्यौँ। अब त्यसपछि चौथोमा के आउँछ भन्दाखेरि यदि त्रिरत्नको गुण यस्तो हो भने त्यसलाई हामीले प्राप्त गर्न सक्छ कि सक्दैन, त्यो हामीले त्यो चाहिँ सत्व प्राणीहरूले त्यो चाहिँ सिद्ध गरिन सक्छ कि सक्दैन भनेर त्यो एउटा प्रश्न आउँछ नि, हो कि होइन। अब
त्रिरत्नको गुण यस्तो छ भने त्यस्तो त्रिरत्न अनि गुण भएको चाहिँ हामीले पनि प्राप्त गर्न सक्छ कि सक्दैन, हामीले पनि सिद्ध गरिन सक्छ कि सक्दैन भनेर प्रश्न आउँछ नि। हो त्यसको कारणले वज्र 7 वज्र स्थानमा चौथोमा के आउँछ, हो त्यस्तो त्रिरत्न चाहिँ त्रिरत्नको जुन गुण छ त्यो चाहिँ सबै प्राणीहरूले प्राप्त गर्न सक्छ भनेर त्यो देखाएको, सक्नुहुन्छ भनेर त्यो अब चौथोमा आउँछ। यहाँ आउनुहोस्, चौथो धातुको स्वभाव। धातु अथवा यहाँ धातु भनेको चाहिँ गोत्र, ऋकलाई बुझ्नुपर्छ। गोत्र भने स्वभाव के हो भने मध्यमक अनुकूल, मध्यमक अनुकूल त्यसको के अरे अनुसार गर्दा उत्तरतन्त्रमा भनेर फेरि त्यही शास्त्रमा यसरी भन्नुभएको छ। फेरि यो डबल आएछ, उत्तरतन्त्रमा बताएको छ उदाहरणद्वारा अनि बुद्धता प्राप्त गर्न के अरे त्रिरत्नको गुण अनि प्राप्त गर्न सक्छ, सत्व प्राणीहरू स्वयं अनि त्रिरत्न भन्न सक्छ भनेको त्यो चाहिँ उदाहरणद्वारा भन्नुहुन्छ। यहाँ बुद्धको काया दूषित कमलभित्र रहेको, महामौरीमा भएको, फल वृक्षको बोक्रको बीचमा सार भएको, फोहोरभित्र सुन भएको, गरिबको गरको भूमिमा रत्नको खजाना भएको, वृक्षको फल आदि त्यसको बीचमा भएको, फाटेको कपडाभित्र बुद्धको काया भएको, दुष्ट स्त्रीको कोखमा चक्रवर्ती राजा भएको, भूमिको गहिराईमा रत्न सुनको रूपी वस्तु भए झैँ, आगन्तुक क्लेश मलद्वारा आवरण भएका सत्व प्राणीहरूमा ती उपमा सरह यो स्वभाव शुद्ध धातु स्थित भएको जान्नु पर्दछ भनी उदाहरणद्वारा सबै प्राणीहरूमा धातु अथवा गोत्र भएको देखाउनु भयो भनेर। अब यसमा उदाहरण धेरै राखेको छ है, त्यो मध्ये म पहिलो उदाहरण चाहिँ भन्छु यहाँ, दोस्रो तेस्रो चाहिँ उदाहरण हामीले बुझ्न सक्छ। अब पहिलो उदाहरण भन्दाखेरि यहाँ बुद्धको काया दूषित कमलभित्र रहेको भनेर त्यो चाहिँ बुद्धको काया, बुद्धको त्यो चाहिँ के अरे तथागत गौतम बुद्धले तथागत गर्भ अनि सूत्र त्यो भित्र चाहिँ के भन्नुभएछ भन्दाखेरि तथागत गौतम स्वयंले हृदय शक्तिद्वारा उहाँले अनि प्रत्यक्ष उहाँले अनि के अरे दर्शन देखाउनु भयो त्यतिखेर। कसरी भन्दाखेरि बुद्धको काया, बुद्धको प्रतिमा दूषित कमलभित्र भनेर कुहेको, जुन कमलको फुल हुन्छ नि कुहेको, कमलको फुल कुहेको र त्यो भित्र अनि बुद्धको काया भएको भन्दाखेरि त्यो चाहिँ के हो, उदाहरण हो एउटा। अब यो अनि अर्थमा आउँदाखेरि जुन सत्व प्राणीहरूको जुन अहिले चित्त छ त्यो चित्त चाहिँ अहिले तत्कालमा के हो भन्दाखेरि त्यो चित्तको जुन वास्तविक छ त्यो चित्तको अनि स्वभाव भनौँ त्यो चाहिँ के हो, शून्यता हो। त्यसको कारणले चित्तमा मल भएको, जुन चित्तमा दोष भएको, मल भएको, दोष भएको हुन्छ नि, क्लेश आवरणले जुन ढकिएको छ त्यो चाहिँ के हो, अनि कुहेको फुल जस्तो हो भनेको, कुहेको जुन पद्म फुल। अब त्यो भित्र भएको बुद्धको प्रतिमा, बुद्धको काया भनेको चाहिँ के हो भन्दाखेरि सत्व प्राणीहरूको मनमा, सत्व प्राणीहरूको मनका जुन चित्तका स्वभाव छ, चित्तका वास्तविक भनौँ त्यो चाहिँ के हो, शून्यता हो। त्यो शून्यता चाहिँ अनि के को उदाहरण दियो भन्दाखेरि बुद्धको काया उदाहरण दियो है। त्यसको कारणले सत्व प्राणीहरूको अनि मनको स्वभाव के हो भन्दाखेरि, चित्तको स्वभाव के हो भन्दाखेरि शून्यता हो भनेको। त्यसको कारणले त्यो शून्यता चाहिँ तत्कालमा अहिले जुन प्राणीहरू क्लेश आवरण मनमा अनि आवरण भएको कारणले त्यो चित्त चाहिँ आवरण युक्त भएको कारणले, दोष युक्त भएको कारणले यसरी ढकिएको हो। तर यथार्थमा अनि हेर्दाखेरि सबै प्राणीहरूको मनको स्वभाव चाहिँ शून्यता हो अनि शुद्ध हो भनेर यसरी भन्नुभयो। त्यसको कारणले अब प्राणीहरूको चित्तको स्वभाव शून्यता हो र त्यसै गरी बुद्धहरूको जुन बुद्धको चित्त छ त्यो बुद्धको चित्तका
जुन स्वभाव छ त्यो पनि शून्यता नै हो। तर पनि प्राणीहरूको शून्यतालाई, चित्तको शून्यताले के भन्छ? मलयुक्तको शून्यता भनेर भनिन्छ। र बुद्धहरूको जुन चित्तको शून्यता छ त्यसलाई चाहिँ मलरहित, दोषरहितका शून्यता भनेर भनिन्छ। तर त्यो दुईको शून्यता भएको एउटै हो, केही फरक छैन त्यसमा, त्यसको स्वभावमा केही फरक छैन। त्यसको कारणले यहाँ बुद्धको काया दूषित कमलभित्र भनेर रहेको भनेर उदाहरण यसरी दिएको। त्यसले के बुझिन्छ भन्दाखेरि सत्व प्राणीहरूमा बुद्ध गोत्र रहेको छ, तर तत्काल क्लेश र ज्ञेय आवरणले अनि ढकेको कारणले तिनीहरू बुद्ध भन्नुभएको छैन भनेर यसरी भन्नुभएको। अब यो उदाहरण चाहिँ भयो है। अब त्यसपछि फेरि त्यही शास्त्रमा भनेर जुन उत्तरतन्त्रमा के भन्नुभएछ भन्दाखेरि त्यो अहिले जुन सत्व प्राणीहरू बुद्ध गर्व अथवा तथागत गर्व भनौँ, बुद्ध गोत्रले युक्त भएकोले सत्व प्राणीहरू त्रिरत्न अनि भन्न सकिन्छ भनेर भन्यो नि। अब यदि यस्तो हो भने सबै प्राणीहरूमा बुद्ध गोत्र छ भनेर कसरी प्रमाण गर्ने? तथागत गर्व छ भनेर कसरी प्रमाण गर्ने भन्दाखेरि यहाँ मुनि आउँछ। बुद्धको धर्मकाय लीला सर्व प्राणीमा प्रकाशमान भएकाले सत्व र बुद्धको तथतामा भेद हुँदैन। सत्वमा पनि बुद्ध गोत्र भएकाले सदा तथागत गर्वले युक्त छन् भनेर अब यहाँ चाहिँ 3वटा प्रमाण दिनुभएको छ। सबै प्राणीहरू तथागत गर्वले युक्त छन् भनेको सत्वमा भने सत्व सबै अनि सत्व प्राणीहरू सदैव तथागत गर्वले युक्त छन्। कसरी भन्दाखेरि पहिलो, बुद्धको धर्मकाय लीला सर्व प्राणीमा प्रकाशमान भएकाले भनेर जुन जोसङकुनी ठोचिरदाङ भनेर बुद्धको धर्मकायको लीला जुन सबै प्राणीहरूमा प्रकाश हुन्छन् भन्यो एउटा त्यो जोसङकुनी ठोचिरदाङ। सत्व र बुद्धको तथ्यतामा भेद हुँदैन भनेर जुन अघि गयो नि, सत्वको अनि के अरे तथ्यता, सत्वको जुन चित्तको स्वभाव छ त्यस स्वभावको यथार्थ भनौँ त्यो चाहिँ के हो भन्दाखेरि शून्यता नै हो। त्यसै गरी बुद्धको अनि चित्तको जुन यथार्थ अथवा स्वभाव चाहिँ के हो भन्दाखेरि त्यो पनि शून्यता हो। त्यसको कारणले सत्व प्राणीहरूको चित्त शून्यता र बुद्धको चित्त शून्यतामा केही भेद छैन। राम्रो नराम्रो भने यस्तो केही भेद छैन, अभेद हो, एउटै हो भनेको, फरक छैन भने त्यो दोस्रो। तेस्रोमा सत्वमा पनि बुद्ध गोत्र भएकाले भनेर सबै प्राणीहरूमा त्यस्तो अनि तथागत के अरे बुद्धता प्राप्त गर्न सक्ने बुद्धको गोत्र भएकाले अनि के हो सदा सबै प्राणीहरू बुद्ध तथागत गर्वले युक्त हुन् भनेको। सदैव तथागत गर्वले युक्त भएको कारणले त्यस्तो अनि जुन तथागत गर्व जुन ऋग छ त्यो चाहिँ बिस्तारै अनि मलहरू सबै हटाउँदै त्यागिँदै जाँदाखेरि अन्तमा अनि बुद्धको कायामा परिणत हुन सक्छ भने त्यो बुझ्यो है। आदिले युक्तद्वारा सम्पूर्ण प्राणीहरूमा बुद्धको सार युक्त भएको देखाउनु भयो। त्यस्ता धातु अथवा गोत्रको लक्षण के हो भने अब यहाँ जुन अहिले भएन त्यस्ता धातु अथवा गोत्रको लक्षण। अब यो धातुलाई कति प्रकारको धातु हुन्छ भन्दाखेरि दुई, स्वभाव स्थान अनि धातु भनौँ, गोत्र भनौँ र उपाचय अनि गोत्र भनेर दुई हुन्छन्। अब त्यो दुईको लक्षण कसरी हो भन्दाखेरि यहाँ के हो भने आफ्नो आश्रय धर्मको मल नत्यागेका चित्तको धर्मता हो जुन स्वभाव कायामा परिणत हुने
त्यो चाहिँ स्वभाव स्थान गोत्रको लक्षण हुन् भनेर ठिजेसिमकी छुनी खांसिक रंगी तेन्चु जुग्यो ठिजेसिमकी छुनी खांसिक भनेर खडोस आफ्नो आश्रय धर्मको मल नत्यागेको भनेर जुन आफ्नो चित्तमा भएका मल दोष अनि क्लेशहरू छन् त्यस्तो नत्यागेको अनि जुन चित्तको अनि धर्मता चित्तको स्वभाव चित्तको वास्तविकता जुन शून्यता छ नि हो त्यो भनेको धर्मता हो जुन त्यो चाहिँ बिस्तारै परिणत कहाँ हुन्छ भन्दाखेरि स्वभाव कायामा परिणत हुने भनेर त्यस्तो जुन चित्त शून्यता छ के अरे मलयुक्तको चित्त शून्यता छ त्यो चित्त शून्यता चाहिँ पछि बिस्तारै कहाँ परिणत हुन्छ भन्दाखेरि चित्तको दोष तत्कालमा भएका क्लेशहरू सबै हटाउँदै त्यागिँदै जाँदाखेरि त्यो चित्त शून्यता चाहिँ स्वभाव कायामा परिणत हुन्छ होनिकु भनेर त्यसमा परिणत हुन्छ त्यस्तो परिणत हुने गोत्रलाई स्वभाव अनि स्थान गोत्र भनेर भनिन्छ त्यो चाहिँ अब बुझ्ने चाहिँ मलयुक्तको चित्त शून्यता भन्थ्यो त्यसपछि उपचय गोत्र भनेको चाहिँ बुद्धको कायामा परिणत हुने गोत्र जुन संस्कार बुद्धको कायामा परिणत हुने त्यो चाहिँ उपचय गोत्र लक्षण हुन् भनेर अब त्यो चाहिँ के हो बुद्धको कायामा परिणत हुने गोत्र त्यो चाहिँ मलयुक्तको जुन चित्त छ त्यही हो मलयुक्तको चित्त चाहिँ पछि मल दोषहरू त्यागिँदै जाँदाखेरि त्यो चित्त चाहिँ हिसेछुगु भनेर त्यसमा परिणत हुन्छ त्यसको कारणले परिणत हुने बुद्धको संस्कार दुःखको बुद्धको कायामा परिणत हुने त्यो चाहिँ के हो उपचय गोत्र भनेर अब यहाँ चाहिँ के अरे साधारणमा भन्यो भने सजिलैसँग तपाईहरुले बुझ्न सक्ने गरी भन्यो भने जुन मलयुक्तको चित्त छ त्यो चाहिँ बिस्तारै परिणत भएर संस्कार बुद्धको कायामा परिणत हुन्छ र मलयुक्तको चित्तको जुन शून्यता छ त्यो चाहिँ पछि कहाँ परिणत हुन्छ अनि के अरे स्वभाव कायामा बुद्धको स्वभाव कायामा परिणत हुन्छ भनेको त्यसको कारणले सत्व प्राणीहरू बुद्धता प्राप्त गर्न सकिन्छ भन्ने कारण यो अन्य पनि यहाँ ज्ञात हुनुपर्ने मर्म चाहिँ सम्पूर्ण प्राणीहरूमा धातु अथवा गोत्र भएको मात्र होइन कि प्राणीका चित्तको स्वभावमा दोष नभई गुण स्वभावैले युक्त अनि र त्यसमा भएका दोषहरू आगन्तुक हुनाले सूत्रमा यसरी भन्नुभएको छ भनेर अन्य पनि यहाँ ज्ञात हुनुपर्ने के छ भन्दाखेरि सम्पूर्ण प्राणीहरूमा धातु अथवा गोत्र भएको मात्र नभई प्राणीहरूको जुन चित्तको स्वभावमा दोष नभई गुण स्वभावैले युक्त भन्थ्यो अब यो चाहिँ हामीलाई अनुभवद्वारा थाहा हुन्छ प्राणीहरूको प्राणीका जुन चित्तको स्वभावमा अनि दोष छैन यदि प्राणीहरूको चित्तको स्वभावमै दोष छ भने त्यो चाहिँ हामीले कहिले पनि त्याग्न सक्दैन जस्तै आगो भएको कारणले के हुन्छ आगोले जुन जलाउँछ त्यो चाहिँ के हो जलाउने भने त्यो चाहिँ आगोको स्वभाव हो त्यसको कारणले जहिले आगो हुन्छ जलाउने चाहिँ सँगै हुन्छ आगो हुने जलाउन नहुने त्यस्तो छैन त्यसै गरी यदि चित्तको स्वभावमै दोष अनि छ भने जहिले हाम्रो चित्तसँग सधैँ के हुनुपर्छ क्लेश हुनुपर्छ तर त्यो छैन नि कहिले कहिले हाम्रो मनमा के हुन्छ पूर्णिमाको दिनमा तिथिहरूको दिनमा सोच राम्रो सकारात्मकको सोच आउने कुशल कर्म गर्ने सोच उत्पन्न हुने बोधिचित्त जगाउने सोच हुने त्यस्तो हुन्छ नि तर त्यो बेला चित्त त छ तर पनि क्लेश चाहिँ अहिले अनि त्यो भएन नि त्यसको कारणले यदि दोष चाहिँ चित्तको स्वभावमैमा छ भने अनि जहिले चित्त रहन्जेलसम्म त्योसँग क्लेश पनि हुनुपर्छ अब त्यो नभएको के अरे हामी जुन निदाउने बेलामा अनि के अरे क्लेश उठिरहेको हुँदैन नि तर त्यो बेला चित्त त छ तर पनि क्लेश त्यति बेला क्लेश जगेको छैन त्यसले के देखाउँछ चित्तको स्वभावमा दोष छैन भन्थ्यो यदि अर्को एउटा उदाहरण राख्यो भने पानीको स्वभावमै अनि के अरे फोहोर छ भने त्यो पानी चाहिँ जहिले पानी हुने बेलामा पनि फोहोर हुनुपर्छ तर पनि यस्तो हुँदैन नि जुन फोहोर भएको पानी छ त्यो बिस्तारै यसरी राख्यो भने
फोहोरहरू तल जम्दै जाने अनि बिस्तारै बिस्तारै पानीको स्वभाव जुन शुद्ध हुन्छन् त्यो हामीले देख्न सक्छ नि। त्यसले के देखाउँछ? फोहोर भनेको चाहिँ पानीको स्वभावैमा छैन भने त्यो देखाउँछ हामीले, त्यो हामीले ज्ञात हुन्छ। त्यसको कारणले दोष भनेको चाहिँ चित्तको स्वभावैमा छैन। यदि चित्तको स्वभावैमा छ भने हामीले कहिले पनि अनि दोषहरू त्याग्न सकिँदैन। त्यसको कारणले नभई गुण स्वभावैले युक्त र त्यसमा भएको दोषहरू आगन्तुक हुनाले सूत्रमा यसरी भन्नुभएको छ। चित्तमा चित्त विद्यमान छैन, चित्तको स्वभाव चाहिँ प्रभावकारी हुन् र त्यसै गरी प्रामाणवर्तिकामा यसरी भन्नुभएको छ। चित्तको स्वभाव प्रभास्वर हुन् र मलहरू आगन्तुक हुन्, तत्काल तत्काल आएको हो भनेको। आदि र अभिसमय अलङ्कारमा यसरी भन्नुभएको छ अरे। यसमा स्पष्ट पर्ने केही छैन, राख्नु पर्ने केही छैन, सम्यकमा सम्यक हेर्नु, सम्यकको दर्शन भई मुक्त हुन्छन् भने त्यो। यसमा स्पष्ट पर्ने केही छैन भनेर चित्तको स्वभाव जुन शून्यता छ त्यसलाई चाहिँ स्पष्ट पर्ने केही पनि छैन, त्यसमा त्याग्नु पर्ने कुरा केही पनि छैन भनेको। राख्नुपर्ने केही छैन, नयाँ गुण अनि ज्ञान गुण राख्नुपर्ने केही छैन भन्थ्यो। किन भन्दाखेरि चित्तको जुन स्वभाव अथवा समृद्धि स्वभाव भन्दाखेरि सम्पूर्ण अनि ज्ञान हुन सक्ने त्यस्तो क्षमता छ नि। त्यसको कारणले राख्नुपर्ने केही छैन, सम्यकमा सम्यक हेर्नु, त्यस्तो जुन परमार्थ अथवा सम्यक भएकोमा सम्यक हेर्न सक्यो भने जुन चित्त छ, जुन चित्त सम्यकमा सम्यक हेर्न सक्यो भने त्यसैले के भन्छ? मुक्त हुन्छ भने त्यो। रिक्पा, जोक्छेन, छक्छेन त्यो सबै त्यही हो। आदि र उत्तरतन्त्रमा मल आगन्तुक हुन् र गुण स्वभावैले युक्त हुन् आदिले धातु भएकाले प्राणीका चित्त सन्ततिमा गुण उत्पन्न हुने सम्भावता तथा दोष त्याग्न सम्भावता हो भनी भन्नुभए माथि भनेर। त्यसको कारणले सबै प्राणीहरूको चित्त सन्ततिमा गुण उत्पन्न हुन सक्छ, सम्भावता छ। त्यसको कारणले बुद्धता प्राप्त गर्न सकिन्छ र दोष त्याग्न अनि सम्भावता भएकोले निरोध प्राप्त गर्न सकिन्छ भन्थ्यो। भन्नुभए माथि फेरि त्यहीमा भनेर त्यही उत्तरतन्त्रमा त्यो दुई गोत्रद्वारा भनेर स्वभावस्थान गोत्र र अनि उपाचाय गोत्र भन्थ्यो। त्यो दुईद्वारा बुद्धको त्रिकाय प्राप्त गर्न चाहन्छु पहिले भनेर जुन गोत्रद्वारा भनेर त्यो दुई गोत्र, स्वभावस्थान गोत्र भनेको चित्त शून्यता हो नि, मलयुक्तको चित्त शून्यता त्यो हो नि। त्योद्वारा के गर्न सकिन्छ? बुद्धको स्वभाव काया प्राप्त गर्न सकिन्छ र चित्त जुन छ त्यो चाहिँ बिस्तारै दोषहरू हटाउँदै जाँदाखेरि अनि बुद्धको के अरे इसेछुको ज्ञान काया भनौँ त्यो चाहिँ प्राप्त गर्न सकिन्छ भन्थ्यो। बुद्धको त्रिकाया प्राप्त गर्न चाहन्छु। पहिलो काया चाहिँ पहिलो हुन् र दोस्रो चाहिँ पछिल्लो हुन्, पछिल्लो दुई भनी आदिले मलयुक्तको चित्त चाहिँ उपाचाय गोत्र र भनेर मलयुक्तको जुन चित्त अहिले हामी प्राणीहरूको जुन चित्त छ त्यो चाहिँ के हो? उपाचाय गोत्र भने त्यो। र त्यसको धर्मता भन्दाखेरि त्यो चित्तको अनि यथार्थ स्वभाव वास्तविक के हो? शून्यता हो नि, धर्मता भन्थ्यो। धर्मता चाहिँ के हो? स्वभावस्थान भनेर स्वभावस्थान गोत्र हो भनेको। स्वभावस्थान भई त्यो दुईद्वारा बुद्धको चार काया प्राप्त गर्ने विधि भन्नुभयो भनेर त्यो भित्र चाहिँ उपाचाय गोत्र मलयुक्त चित्त चाहिँ उपाचाय गोत्र भनेर त्यो र त्यसको धर्मता चाहिँ स्वभावस्थान भई त्यो दुईद्वारा त्यो दुई गोत्रद्वारा अनि बुद्धको चार काया भन्दाखेरि स्वभाव काया अनि ज्ञान काया इसिछुको, त्यसै गरी सम्भोग काया र निर्मण काया भनेर त्यो चारवटा जुन काया छ त्यो चाहिँ प्राप्त गरिन सकिन्छ भनेर। पहिलो दुई चाहिँ के हो? के अरे स्वभाव स्थान भनेर चित्त शून्यता छ त्योद्वारा के प्राप्त गर्न सकिन्छ भन्दाखेरि स्वभाव काया र अनि ज्ञान काया अनि त्यो प्राप्त गरिन सकिन्छ र जुन चित्त बिस्तारै परिणत गरिन्छ त्योद्वारा अनि सम्भोग काया र निर्मण काया भने यसरी
चारवटा काया प्राप्त गरिन सकिन्छ भनेर भन्नुभयो रे। त्यस कारणले गर्दा शाली स्तम्भ नाम महायान सूत्र भनेर सलुजाङ्बेदो भने त्योभित्र जसले प्रतीत समुत्पादको दर्शन गर्दछन् त्यसले धर्मको दर्शन गर्दछ भनेर, जसले प्रतीत समुत्पादको भनेर बाहिरी होइन भित्र चित्त जुन मन छ त्यो चाहिँ यदि प्रतीत समुत्पाद हो भनेर दर्शन गर्न सक्यो भने, ज्ञात भयो भने, अनि त्यसले के थाहा हुन्छ, धर्मको दर्शन गर्न सकिन्छ भने त्यो अघि जुन हामी धर्मरत्न भनेर गयो नि, हो त्यो चाहिँ दर्शन गर्न सकिन्छ। जसले धर्मको दर्शन हुन्छन् त्यसले तथागतको दर्शन हुन्छ भनेर, जसले धर्म अनि दर्शन गर्न सकिन्छ त्यसले तथागत भने कस्तो हो भनेर अनि बुझ्न सकिन्छ भने त्यो। त्यसै गरी 17 नालन्दा महापण्डितका स्तुतिमा यसरी उल्लेख गरिएको छ, वस्तुको अवस्थिति सत्य द्वय अर्थ जानी 4 सत्यबाट भाव प्रवृत्ति एवं निवृत्तिका यथावत विनिश्चयद्वारा तर्क पुष्टि त्रिशरणमा अटुट श्रद्धाका साथ मोक्ष मार्ग मूलमा दृढ अधिष्ठान पाउन् भनेर। अब यहाँ चाहिँ यो मूल चाहिँ यो वस्तुको अवस्थित भनेर, वस्तु त्यो पनि बाहिरी वस्तु होइन त, भित्री त्यही हो, चित्तलाई बुझ्नुपर्छ। त्यसको अवस्थित सत्य दुई हुन्छ, सत्य दुई भनेछ नि, समृद्धि सत्य र परमार्थ सत्य भने त्यो हुन्छ। त्यो दुई ज्ञात भयो भने अनि त्यो दुईद्वारा अनि त्रिरत्नमा शरणमा जाने अनि त्रिरत्न प्राप्त गर्न सक्ने भने त्यो छ भनेको। त्यसपछि फेरि आचार्य नागबोधिले भनेर जुन आचार्य आर्य नागार्जुनका एउटा चेला हुन्, उहाँले बोधि कसैले पनि दिँदैन भनेर, बोधि भनेको छङछुप भनेको कसैले पनि म तपाईँले दिन्छु भने यसरी हातले दिने कुरा होइन भनेको, कसैले पनि ग्रहण गरेको छैन। बोधि भनेको एउटा मान्छेले सम्हालेर यसरी बसेको छ भने त्यस्तो छैन भनेको। अब बोधि भनेको के हो, कहाँ छ भन्दाखेरि यहाँ स्वधर्म सम्पन्न रूपमा ज्ञान हुन्छ, त्यसैलाई बुद्ध भनिन्छ भनेर। रङ्छु योङ्सु सेवना, चित्त शून्यता, चित्तको स्वभाव त के हो, वास्तविकता के हो भनेर त्यो अनि प्रत्यक्ष दर्शन गर्न सक्यो भने अनि त्यसैलाई बुद्ध भनेर भनिन्छ भनेर। बुद्ध भने बोधि भनेको भित्र मनमा राख्नुपर्ने, बाहिर त्यो होइन भनेको। आदि भन्नुभए अनुसार धातुले गर्दा चित्तको गुणहरू विकास हुने, त्यो धातुले गर्दाखेरि गोत्रले गर्दाखेरि अनि चित्तको गुणहरू विकास हुन सक्छ र दोषहरू बिस्तारै नाश भई अन्तिममा के गर्न सकिन्छ, प्राप्ति अनुत्तर सिद्ध गरिने रहेछ भनी निर्णय रूपमा भन्नुभयो भनेर आर्य अनि नागाबोधिले यसरी भन्नुभएको छ अरे। त्यसपछि अब पाँचौँ 7 वज्र स्थान मध्ये पाँचौँ चाहिँ के हो, बोधिको स्वभाव भने त्यो। पाँचौँ छैठौँ सातौँले के देखाउँछ भन्दाखेरि उपाय देखाउँछ। अघि जुन चौथौँले के देखायो, त्यस्तो त्रिरत्न गुण भएको त्रिरत्न भने चाहिँ प्राप्त गर्न सकिन्छ भनेर अनि गोत्र भएको कारणले प्राप्त गरिन सकिन्छ भनेर भन्यो नि। अब पाँचौँ छैठौँ सातौँले अनि प्राप्त कसरी गर्नुपर्छ भने उपाय देखिन्छ। त्यसको कारणले एकदमै क्रमश रूपले यसरी भन्नुभएको छ नि। त्यसमा बोधिमा दुई प्रहान बोधि र अधिगम बोधि भनेर। प्रहान भनेको त्यागेको, पराजय गरेको, अधिगम भनेको बोध गरेको, अधिगम बोधि गरी दुई छन् रे। पहिलो प्रहान बोधि चाहिँ बुद्धका सम्पूर्ण धर्महरू आफ्नो स्वभावबाट अभेद शुद्ध धर्मद्वारा विभाग गरिएका सूर्य र आकाश झैँ ज्ञान र दुई त्याज्यद्वारा सङ्ग्रहित लक्षण हुन् भनिए झैँ दुई आवरण त्यागेका प्रहान गुण हुन्। त्यो चाहिँ बुद्ध भूमिको आगन्तुक दोष विशुद्ध गरेको स्वभाव काय हुन् भनेर। प्रहान बोधि भनेको अब मूल चाहिँ यो दुई आवरण त्यागेको प्रहान गुण भनेर। दुई आवरण भन्दाखेरि क्लेश आवरण र अनि ज्ञाय आवरण, त्यो दुई त्यागेको गुणलाई प्रहान गुण भनेर भनिन्छ। अब त्यो चाहिँ के हो भन्दाखेरि बुद्ध भूमिको आगन्तुक दोषहरू जुन तत्काल दोषहरू छन् त्योहरू सबैलाई विशुद्ध गरेको त्यागेको जुन स्वभाव काया छन् हो त्यसले बुझ्नुपर्छ।
चित्तमा भएका आवरणहरू सबै त्यागेका अनि जुन एउटा गुण हुन्छ नि हो त्यो चाहिँ स्वभाव काया भनेर त्यसले बुझ्नुपर्छ भन्यो। त्यसपछि दोस्रो अधिगम बोधि भनेको स्वभावतः प्रभास्वर हेतु प्रत्ययद्वारा कृत नभई गङ्गाको बलुवाभन्दा पनि असङ्ख्य बुद्धहरूका सर्वधर्म गुणले युक्त छन्। दर्शन हुँदा जुन सन्तोषजनक गुण 32 लक्षण भनिने निर्मित धर्मको सुसम्पन्न त्यो दुई सम्भोग कायामा आश्रित हुन्छ भने चाहिँ बुद्ध भूमिका अधिगम गुण हो भनेर त्यो त चित्तरूपी सर्वकार अनि ज्ञान हो भनेर जुन चित्तले सबै दोषहरू टेकेर अन्तमा सर्वज्ञात भन्ने जुन हुन्छ हो त्यसले बुझ्नुपर्छ भने त्यो अधिगम गुण भनेको सबै बोध गर्ने जुन गुण छ ज्ञान त्यसले भनेको। त्यसपछि 6औं गुणको स्वभावमा दुई भनेर फेरि गुणको स्वभावमा के छ भन्दाखेरि दुई मुक्तिको गुण र अनि विपाकको गुण भनेर। त्यसमध्ये मुक्तिको गुण भनेको बल नै अविद्याको आवरणलाई नाश गर्ने वज्र जस्तै हो। अभय नै परिषदको बीज नअतिने सिंह सरह हुन्। तथागतको अवेनिक धर्म आकाश जस्तै मुनिको शासन दुई जलमा प्रतिबिम्बित चन्द्रमा जस्तै हुन् भनिए झैँ बुद्ध भूमिको त्याज्य अथवा त्याग्नुपर्ने जुन त्यागिएको निर्वाणको गुण त्यो हो भनेर अब त्यसको व्याख्या तल आउँछ। दोस्रो विपाकको गुण भनेको 32 अचिन्तनीय चाहिँ तिनीहरू बुद्धले मनुष्य इन्द्रको लक्षण भन्नुभयो भनेर यहाँसम्म। आदि भन्नुभए अनुसार मार्गमा अभ्यास गरेको समयमा भनेर अब अघि जुन के अरे यो मुक्तिको गुण भनेको अब यसको व्याख्या आउँछ। भन्नुभए अनुसार मार्गमा अभ्यास गरेको समयमा भनेर जुन प्राणीहरू पाञ्च मार्गमा अभ्यास गरिरहेको समय हुन्छ भनेको त्यो समयमा रूप काया सिद्ध गरिने हेतु भनेर बुद्धको रूप काया चाहिँ दुई हुन्छ। सम्भोग काया र हिदम भन्छ नि सम्भोग काया र अनि निर्मण काया छोके टुल्कुदाङ लोङ्कु भनेर दुई हुन्छन्। हो त्यो रूप काया सिद्ध गरिने हेतु चाहिँ के हो भन्दाखेरि पुण्य सम्भार हो भनेर बोधिचित्तको अभ्यास भने त्यो पुण्य सम्भार भनेको पुण्य मात्र भन्दाखेरि जुन परिक्रमा गर्ने मन्त्र जाप्ने त्योहरू सबै पुण्य हो। तर पुण्य सम्भार भन्दाखेरि अनि बोधिचित्त युक्त हुनुपर्छ। त्यसको कारणले पुण्य सम्भार सञ्चय गरी अन्तमा पुण्य सम्भार सम्पन्न भएर त्यसको विपाक फलमा के आउँछ भन्दाखेरि सिद्धि गरेको 32 सुलक्षण र 80 व्यञ्जनको गुणहरू भनेर 32 सुलक्षण र 80 व्यञ्जनको गुणहरू कसमा छ भन्दा केमा छ भन्दाखेरि रूप के अरे निर्माण काया र अनि के अरे सम्भोग काया त्यो दुईमा हुन्छ। त्यो दुई कसरी उत्पन्न हुनुपर्छ भन्दाखेरि मार्गमा अभ्यास गर्ने बेलामा विशेष गरी सम्भार पुण्य सम्भार त्यो पनि के हो बोधिचित्तको अभ्यास त्यो अभ्यास गरेर अन्तमा पाउने फल चाहिँ दुई काया त्यो हो भनेको व्यञ्जन गुणहरू हुन् भनेर यहाँसम्म चाहिँ भयो है। अब त्यसपछि 7औं चाहिँ के हो कर्ममा दुई भने 7औं चाहिँ 7 वज्र स्थान मध्ये 7औं चाहिँ कर्म हो। कर्ममा दुई निरभोग र निरन्तरता भनेर निरभोग भन्दाखेरि अभ्यास रहितका कल्पना रहित अनि प्राणीहरूलाई प्राणीको कल्याण गर्न सक्ने त्यस्तो हुन्छ। हामी यहाँदेखि बौद्ध जाने बेलामा पहिला सोच उत्पन्न गर्नुपर्छ कल्पना हुनुपर्छ। म अब 10 बजे यदि यहाँ जान्छु भनेर कल्पना हुनुपर्छ नि। तर बुद्धहरूले जब प्राणीको कल्याण गर्ने बेलामा त्यस्तो अनि कल्पना रहित अनि उहाँहरूले के अरे कल्याण गर्न सक्छ लाभ पुर्याउन सक्छ। त्यसको कारणले निरभोग भनेर अभ्यास रहित भनेको त्यो। निरन्तरता भन्दाखेरि त्यो जुन प्राणीहरूको अनि प्राणीहरूलाई फाइदा पुर्याउने भनेको त्यो पनि 1 साल 2 साल
एक जन्म 2 जन्म मात्र नभई जब सत्व प्राणीहरू बुद्धत्व प्राप्त नहुन्जेलसम्म अनि बुद्धको कर्म, बुद्धको जुन कर्म हुन्छन् कार्य, विशेष गरी वचनद्वारा उपदेश दिने, हुन त 3 हुन्छन्, कायाद्वारा, वचनद्वारा, चित्तद्वारा भन्ने 3 हुन्छन्, तर पनि विशेष गरी वचनद्वारा अनि धर्मदेशना गरेर प्राणीहरू बुद्ध भूमिमा पुर्याउने त्यस्तो गर्छ। त्यसको कारणले कर्म त्यो निरन्तरता भन्दाखेरि प्राणीहरू बुद्धत्व प्राप्त नहुन्जेलसम्म उहाँको कर्म चाहिँ सदैव अनि प्राणीहरूमाथि हुन्छ, त्यो भनेको। अब यसको व्याख्या चाहिँ यहाँ आउँछ। पहिलो चाहिँ भन्दाखेरि निरभोग भनेको त्यो निरभोग कर्म भने चाहिँ कस्तो भन्दाखेरि विनयजनको धातु तथा विनितको उपाय र विनयजनको धातुद्वारा विनयजनका कार्य र त्यसको क्षेत्र तथा समयमा प्रवेश गर्नमा व्याप्तपति सदैव निरभोग सिद्धमा प्रवेश गर भन्नुभए चाहिँ भने त्यो है। विनयजनको धातु तथा विनितको उपाय र भनेर विनयजन जुन विनित गर्ने, परिणात गर्ने, परिवर्तन गर्नुपर्ने जुन प्राणीहरू छ उहाँहरूलाई अनि उहाँहरूको सोचद्वारा अनि उहाँहरूको क्षेत्र त्यस समयमा ठ्याक्कै प्रवेश गर्न सक्ने हो। यसमा कथाहरू धेरै छ, अब उहाँको अब हामी समय छैन है। त्यसमा अनि समयमा ठ्याक्कै अनि के अरे फाइदा पुर्याउन सक्ने त्यस्तो छ उहाँको कर्म भन्छ नि हो त्यो सदैव निरभोग सिद्धिमा प्रवेश गर भन्थ्यो। दोस्रो चाहिँ भन्दाखेरि निरन्तरता भने त्यो गुण हो। त्यो चाहिँ के हो? गुण रत्न उत्तम सम्भार युक्त ज्ञान समुद्र पुण्य ज्ञान सूर्य प्रकाश युक्त अशेष यान निश्चित सिद्ध गरेर अन्त र मध्यम रहित विशाल आकाश सरह व्याप्त बुद्धको अमल गुणको खानी सर्व प्राणीमा एक समान उत्पन्न हुने र समस्त प्राणीमा त्यसको स्रोत देख्नु भएकाले सत्व प्राणीहरूमा विद्यमान क्लेश र ज्ञेय आवरणका बादलको जाललाई बुँदहरूका करुणाको वायुद्वारा क्षतिग्रस्त गरिन्छ आदि भन्नुभए झैँ मार्गमा अभ्यास गर्ने बेला भनेर जुन पुद्गलहरू मार्गमा अभ्यास गर्ने बेलामा दुई सम्भारको अभ्यास र विशेष समथ र विपश्यनामा आश्रित निमित्ति ग्रहको कल्पना त्याग गर्नमा वीर्य गरेकाले अन्तमा स्थूल तथा सूक्ष्म कल्पना सबै प्रहान गरेको वा शान्त पारेको गुण प्राप्त भएको र बुद्धको परकल्याण सिद्ध गरिने कर्म जे गरे तापनि कल्पनाको अभ्यास नाश भएकाले निरभोग गुणले युक्त हुन्छ भने त्यो उहाँहरूले मार्गमा अभ्यास गर्ने बेलामा कल्पनाहरू सबैलाई बिस्तारै नाश गर्दै विशेष गरी समथा र अनि विपश्यना भनेर जुन शून्यताको ज्ञानमा शून्यतालाई अभ्यास गरेको कारणले अन्तमा सूक्ष्म र स्थूल अनि कल्पनाहरू सबै त्यागेर अनि उहाँहरू के प्राप्त गर्छ भन्दाखेरि कर्ममा निरभोग भने त्यो सबै प्राणीहरूमा अनि कल्पना रहित अनि समयमा के अरे लाभ पुर्याउन सक्ने त्यस्तो अनि गुण छ भने त्यो सक्ने र हुन्छ र कर्म पनि विनयजनद्वारा निरन्तरता प्रयोग गर्न सक्ने र नसक्ने भए तापनि बुद्धद्वारा कर्म चाहिँ समुद्रको जल प्रवाह जस्तै निरन्तरता हुन्छ भने त्यो अब त्यस्तो कर्म अथवा प्राणीको कल्याण जुन उहाँहरूले गरिरहेको हुन्छ त्यो चाहिँ बुद्धद्वारा सबै प्राणीहरूमा निरन्तरता हुन्छ तर पनि प्राणीहरू स्वयंले अनि के अरे पुण्य नपुगेको कारणले कोही बुद्ध त्रिरत्नमा अनि के अरे विश्वास नभएको कारणले त्यसैले गर्दाखेरि अनि बुद्धद्वारा के अरे हित गरिरहे तापनि बुद्धको कर्म अनि के अरे प्रदान गरिरहे तापनि जुन प्राणीहरू स्वयंको पुण्यले नपुगेको कारणले त्यसै गरी उहाँहरूले तत्काल त्रिरत्नमा अनि विश्वास नभएको कारणले शरणगमन नभएको कारणले अनि के गर्छ त्यो चाहिँ उहाँहरूलाई
पुग्न सक्दैन भन्यो। के बुद्धको जुन लाभ, बुद्धको कर्म ठिनले भन्छ नि, त्यो चाहिँ पुग्न सक्दैन। तर बुद्ध स्वयंद्वारा सबैलाई सधैँ त्यो पनि निरन्तरता अनि प्रदान गरिरहेको हुन्छ भने त्यो निरन्तरता हुन्छ। त्यो पनि परकल्याण हेतु निष्क्रिय हुनु र सही समयमा विनयजनको धातु र इच्छा अनुकूल प्रवेश गुणले युक्त हुन्छ भने। जो प्राणीलाई अनि कुन समयमा कसरी अनि के अरे लाभ पुर्याउनु पर्ने रहेछ भने त्यो सबै ज्ञान भएर अनि समयमा उहाँले अनि के गर्न सक्छ, फाइदा पुर्याउन सक्छ भने त्यो। यसरी 7 वज्रस्थान अर्थात् सचित्त सन्ततिको धातुले बुद्धत्व प्राप्तिको मूल आदर गरिन्छ भनेर। 7 वज्रस्थान अर्थात् स्वचित्त सन्ततिको धातुले भन्दाखेरि जुन चित्त अनि शून्यता भने त्यो छ नि, मलयुक्तको जुन चित्त शून्यता छ, अहिले प्राणीहरूको मनमा भएका मनको जुन वास्तविक शून्यता छ, त्यो शून्यताले के गर्छ भन्दाखेरि भविष्यमा त्यो व्यक्ति स्वयं बुद्धत्व प्राप्त गर्नेको मूल अनि हेतु भने चाहिँ त्यसले गर्छ, चित्त शून्यताले। यदि चित्त शून्यता छैन भने, होइन भने अनि बुद्धत्व प्राप्त गर्ने मूल हेतु गर्न सक्दैन। तर सबै प्राणीहरूमा चित्त शून्यता भएको कारणले त्यो चित्त शून्यताले मूल आदर गरिन्छ, के बुद्धत्व प्राप्त गर्न सक्ने गरिन्छ। र परचित्त सन्ततिको बोधि आदिले सहकारी प्रत्यय गरेर त्रिमार्ग, परचित्त सन्ततिको बोधि भन्दाखेरि अरूभन्दा अर्को जुन बुद्धत्व प्राप्त गरिसकेका जुन बुद्ध हुन्छन्, उहाँहरूको चित्त सन्ततिमा भएको जुन बोधि हुन्छन्, तिनीहरूले के गर्छ भन्दाखेरि सहकारी भन्दाखेरि सहयोग गरिन्छ बुद्धत्व प्राप्त गर्नको लागि। त्यो सहकारी प्रत्यय गरेर अनि त्रिमार्ग शिक्षा, शील शिक्षा, समाधि शिक्षा अनि प्रज्ञा शिक्षा भने त्रिमार्ग शिक्षा तथा विशेष गरी नैरतमय भनेर दाम्यपा र प्रतीत समुत्पादको धर्मता बोध गरेर विद्या ज्ञानमा आश्रित प्राप्ति फलस्वरूप के हुन्छ भन्दाखेरि धर्मरत्न मार्ग सत्य प्राप्त गर्न सकिने भने त्यो बुझ्यो है। आफ्नो चित्त सन्ततिको वास्तविक शून्यता भने त्यसले बुद्धत्व प्राप्त गर्ने मूल आदर गर्छ र अरू जुन बुद्धहरूको जुन मनमा चित्त सन्ततिमा भएको बोधि हुन्छन्, तिनीहरूले के हुन्छ, सहयोग गर्छ त्यसद्वारा उपदेश दिने। त्यो उपदेश दिएर आफूले बिस्तारै त्यस्तो उपदेश दिएकोहरूलाई अध्ययन गरेर त्यस्तो अनि धर्म रत्न चाहिँ आफ्नो मनमा, आफ्नो चित्तमा अनि प्राप्त गर्न सक्छ भने त्यो चित्तमा धर्मरत्न मार्ग सत्य भने त्यो चाहिँ प्राप्त गर्न सक्ने। र त्यो प्राप्त गर्दाखेरि त्यस्तो प्राप्त गरेको जुन व्यक्ति छ त्यो के हुन्छ, सङ्घरत्नमा परिणत हुन्छ। त्यो व्यक्ति चाहिँ सङ्घरत्न हुन्छ। त्यसको कारणले त्यो व्यक्ति सङ्घरत्नमा परिणत भएकाले सङ्घरत्न प्राप्त गर्न सकिने रहेछ भने त्यो। अब सङ्घरत्न प्राप्त गरिसके पश्चात सङ्घरत्न त्यही अनि भूमि र मार्ग पार गरी 2 आवरण त्याग गरिन्दा भनेर त्यस्तो सङ्घरत्नले आफ्नो चित्त सन्ततिमा प्राप्त भएको जुन मार्ग सत्य छ त्यसलाई बिस्तारै समृद्धि गर्दै गर्दै जाँदाखेरि अनि के हुन्छ भन्दाखेरि 2 आवरण क्लेश र अनि ज्ञाय आवरणलाई बिस्तारै त्यागिँदै अनि जान्छ भन्यो। त्यो त्याग गरिँदा अनि के हुन्छ, अन्तमा 4 काया तथा कर्म सहितको बुद्ध रत्नमा परिणत हुन्छ। जब उसको मनमा सबै आवरणहरू त्यागिन्छ, सबै अनि बोध गरिन्छ, त्यो बेलामा चाहिँ त्यो सङ्घरत्न चाहिँ के हुन्छ, बुद्ध रत्नमा परिणत हुन्छ। त्यसको कारणले बुद्ध रत्नमा परिणत हुनाले बुद्धत्व प्राप्त पनि गर्न सकेकाले त्रिरत्न पनि निश्चय नै प्राप्त सम्भावना तथा प्राप्त गर्नुपर्छ भने सोच चाहिँ प्रज्ञाद्वारा बोधिलाई आलम्बन गर्ने तरिका हुन् भनेर। अब प्रज्ञाद्वारा, युक्तिद्वारा, बुद्धिद्वारा बुद्धत्व प्राप्त त्रिरत्न भनेको प्राप्त गर्न सक्छ कि सक्दैन भनेर यसरी
परीक्षण गर्नुपर्छ भने त्यो। त्यसको कारणले प्रज्ञाले बोधिलाई आलम्बन गर्छ भने त्यो। प्रज्ञाद्वारा अनि बोधि भनेको प्राप्त गर्न सक्ने रहेछ, धर्मरत्न मार्ग सत्य प्राप्त गर्न सक्ने रहेछ, त्यसद्वारा सङ्घरत्न प्राप्त गर्न सक्ने रहेछ र त्यसद्वारा अन्तमा बुद्धता प्राप्त गर्न सक्ने रहेछ भनेर प्रज्ञाले बोधिलाई आलम्बन गर भनेको त्यसरी हो भनेको। अब त्यसपछि दोस्रो करुणाले प्राणीलाई आलम्बन गर्ने विधि भनेर यसरी छन् रे। यसरी प्रज्ञाले बोधि सिद्ध गर्न सक्ने प्रमाणद्वारा ज्ञात हुँदा भनेर प्रज्ञाले अनि बोधि भनेको सिद्ध गर्न सक्ने रहेछ, प्राप्त गर्न सक्ने रहेछ भनेर प्रमाणद्वारा, अन्धविश्वास होइन त, प्रमाणद्वारा युक्तिद्वारा ज्ञात हुँदाखेरि होइन आफूले पनि बिस्तारै आफ्नो माथि वैराग्यको भावना गर्ने र त्यसपछि अन्य सम्पूर्ण प्राणीहरू पनि आफू जस्तै सुख चाहने र दुःख नचाहिने भए तापनि प्राणीहरू मूल मार्गमा प्राणीहरूको अवस्था कस्तो रहेछ भने मूल मार्गमा यसरी बताएको छ भनेर 4 तीव्र नदीका प्रवाहले लगिएको भनेर। 4 तीव्र नदी भने के हो? जन्मको दुःख, अनि बुढाबा हुनेको दुःख, बिमारी हुनेको दुःख र अन्तमा मृत्युको दुःख भने त्यो 4 चाहिँ नदीमा उदाहरण दिएको। तीव्र नदीका प्रवाहले लागियो, छुटकारा पाउन गाह्रो कर्मको बन्धनले कसियो भनेर अकुशलको कर्मले गर्दाखेरि अनि भावसागरमा जन्म निरन्तर रूपले जन्मिने त्यस्तो कसियो। आत्मग्रह फलमको जालभित्र परियो, अविद्याको घना अन्धकारले ढकियो, सीमारहित भाव संसारमा जन्मान्तरदेखि निरन्तर दुःखले ग्रसित भएको यसरी सोचेर सम्झेर भावना गरेर आदि भन्नुभए चाहिँ कर्म र क्लेशको वशमा परेर जन्म जन्मान्तरमा 3 प्रकारका दुःख भोगिरहेकाहरू सम्झेर प्राणीहरू दुःख र दुःखको हेतुको वशमा परेकोलाई असह्य सहन नसक्ने त्यस्तो करुणा उत्पन्न गरेर जगेर त्यसपछि अन्तमा अब के गर्ने हो भन्दाखेरि शरण गमनको अनि भावना गर्नुपर्छ भने थियो। अब कसरी गर्नुपर्छ भने आकाश समान आमा रूपी सर्व प्राणीहरूलाई दुःखबाट मुक्त गरौँ र सुखमा पुर्याउनको लागि मैले आबादेखि बोधि प्राप्त, यो फेरि नभएछ है, बोधि प्राप्त नहुन्जेलसम्म गुरु त्रिरत्न प्रति भनेर गुरु अनि गुरुरत्न, बुद्धरत्न, धर्मरत्न र सङ्घरत्न भनेर गुरु त्रिरत्न प्रति हृदयदेखि, मुखबाट मात्र होइन त, यहाँदेखि माथि मात्र होइन कि मनभित्रदेखि शरणमा जान्छु भन्दै राम्ररी भावना गर्नुपर्दछ भने थियो। त्यसपछि अमृत अधिष्ठान आदि गर्नुपर्छ भनेर त्यसरी शरण गमन गर्ने विधि चाहिँ महायान शरण गमन गर्ने तरिका हुन् भनेर। अब यसरी शब्दको अनि अर्थ व्याख्या आउँदाखेरि अब यो सबै आयो नि, सामान्य शरण गमन कसरी गर्नुपर्छ, त्यसमाथि अनि के अरे महायानको शरण गमन गर्ने तरिका कसरी हो, महायानको शरण गमन गर्दाखेरि आफू स्वयं पछि बुद्ध त्रिरत्न हुन्छ कि हुँदैन भनेर यसरी गर्दाखेरि अनि उत्तरतन्त्रमा 7 वज्र स्थान भनेर पहिलो बुद्ध रत्न, दोस्रो धर्मरत्न र तेस्रो सङ्घरत्नको अनि गुण कसरी छ भने त्यसको विषयमा सिद्ध गरिने त्यो। यो कसरी सिद्ध गर्नुपर्छ भन्दाखेरि चौथोमा सबै अनि गोत्र बुद्ध गोत्रले युक्त छन्, तथागत गर्वले युक्त छन्, त्यसको कारणले बुद्धता प्राप्त गर्न सकिन्छ भने त्यो। अब चौथौँ, पाँचौँ, छैठौँ, सातौँले अनि त्यो गर्न सकिन्छ भनेर उपायहरू देखाउनु भयो नि हो। यसरी गरेर अब यहाँसम्म चाहिँ के गयो भन्दाखेरि जुन बोधिसत्वचार्य अवतारको ग्रन्थमा बोधि मण्डमा प्रतिष्ठित नहुन्जेलसम्म बुद्धहरूको शरणमा जानेछु, धर्म तथा बोधिसत्व सङ्घको शरणमा पनि जानेछु भने जुन एक श्लोक छ, त्यो श्लोकको शब्द व्याख्या मात्र नभई त्यसको अर्थ व्याख्याहरू सबै भइसकेको हो। अब आजको अनि प्रवचन चाहिँ यहीँ समाप्त गरौँ। अब अन्तमा
परिणामना जुन अहिले हामीले त्रिरत्नको विषयमा श्रवण गरेको जुन पुण्य छ त्यो चाहिँ सत्व प्राणीहरू बुद्धता प्राप्त हुने कारकमा जाओस् भनेर परिणामना गर्ने जम्बे पाउ छिदर ख्याम्बाताङ कुन्दो संबोते अन्तेजिम थेदा कुंगे जेसो दाउलोबजी ग्यावा देदा थम्जे रब्दोङो तुजुमशे बे ग्यावा थम्जे जे ngwa kanla chodonga wat दाशिं गेवे चावा दे कुंगे संबो जुजे रब्दोङो वार गी तेंबा जिदे खमसु चंबाताङ तेंबा निवे शिन्दु सेवादां तिनजे फुन्नु शिन्दु तेंबा हि तेंबा युरिन नेबे टाशी शो गुमाता बे गेवे चावा दे गुमाता बे थाये सिमजेना गुमाता बे सालम रब्दने गुमाता बे सांगे न्युरथो शो